Govindarai Entertainment. बोला पाखाहरू हिउँ फुल्ने काखाहरू धरतीभरि खोज्दा खोज्दा बल्ल मैले त बला भेटेँ। एकैछिन बसेर तपाईँसँग मनका कुराहरू साट्न मन छ। नमस्ते। नमस्ते, एकैछिन बसौँ न है। हस्, नमस्कार फेरि पनि यहाँलाई। एक वर्ष भयो हामी दुवैले एउटा इन्टरभ्यू अन्तर्वार्ता लिएका, त्यो बेला दुःख सुखका कुराहरू गरेका थियौँ। आज तपाईँलाई देख्दाखेरि अलिक प्रफुल्लित मुद्रामा देख्छु, कारण के होला? सबभन्दा नमस्कार। तपाईँले यति टाढा आएर पहिला पनि कुरा गर्नुभयो, अहिले पनि कुरा गर्ने जमर्को गरिरहनु भएको छ। प्रफुल्ल भने त्यो बेला पनि थिएँ, अहिले पनि थिएँ, तपाईँको हेर्ने नजर मात्रै फरक होइन। त्यो बेला मुवा हजुरको अलिकति सिकिस्त हुनुहुन्थ्यो अनि हजुर पनि एक्लै बसिरहनु भएको थियो। दौडधुप गर्ने क्रममा तपाईँ आफै मात्रै कुदिरहनु भयो, यता जाऊ आफै, उता जाऊ आफै, घरमा आऊ आफै। यी सबै कुराले गर्दाखेरि तपाईँ अलिकति दुखी जस्तो, अर्थात् भनौँ न कमजोर जस्तो लाग्थ्यो। तर आज देख्दाखेरि तपाईँ कमजोर होइन, तपाईँ सशक्तवान जस्तो देखिरहेको जस्तो लाग्छ। त्यही भएर भनेको, कारण के होला जस्तो लागेर? होइन, त्यो बेलामा उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो, त्यो सही कुरा हो। अहिले अलि उहाँको स्वास्थ्य राम्रो हुँदै पनि गएको छ। त्यसपछि जुन लक्ष्यले म यहाँ आएको छु, त्यो लक्ष्य करिब करिब पुरा हुँदैछ भन्नुपर्छ। त्यो लक्ष्य हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिन्न। खास त अब पहिलो कुरा त उहाँको स्वास्थ्य नै हो, स्वास्थ्य सुधार हुनु नै सबभन्दा मेरो लागि सबभन्दा ठुलो कुरा भयो अहिले। हजुर। त्यो साथसाथै केही गरौँ भन्ने कुरा पनि भएको थियो, यही गाउँठाउँमा बसेर। हजुर। के गर्नु भएको छ आज गाउँठाउँमा चाहिँ? अहिले सानो होटल व्यवसाय सुरु गरेको छु। हजुर, हजुरको त्यो व्यवसाय भन्नाले एउटा रेसोर्ट होइन, रेसोर्टको नाम भनिदिनुहोस् न दर्शक। रमाइलो भान्साघर एन्ड रेसोर्ट भन्ने एउटा सानो हजुर छु। त्यो ऊ भइसक्यो, हजुर हजुर, ओपनिङ भइसक्यो। अहिले सबैजना आउनुहुन्छ, सबैसँग भेटघाट पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति एक्लै बसेको भन्दा अलिकति रमाइलो भइरहेछ भन्नुपर्छ। मैले पनि देखेँ उहाँलाई पोहोर साल आउँदा र यसपालि, उहाँ त तगडा हुनुहुन्छ अहिले, हेर्नु प हेर्ने हेर्न सक्ने, बोल्न सक्ने, खाना राम्रोसँगले खान सक्ने भइसक्नु भएको रहेछ। मलाई असाध्यै खुसी पनि लाग्यो। पोहोरको साल दसैँको टिका लगाउन आएको थिएँ भने यसपालि माघे सङ्क्रान्तिको टिका पनि लगाउन पाइयो, आशीर्वाद पनि पाइयो, र मैले सँगसँगै तपाईँसँग बसेर मेरो जन्मदिन पनि मनाउने मौका पाएँ। यो मेरो औभाग्य थियो। तपाईँलाई कस्तो लागिरहेछ? एकदमै खुसी। एक त गोविन्द राई मेरो साथी, मेरो भाइ, हरेक कुराहरू, मेरो दुःख सुखका कुरा गर्ने एउटा साथीको रूपमा, माया ममताको रूपमा मेरो भाइ हो। त्यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ ऊ मसँग धेरै भयो छुट्टिएर बसेको पनि, काठमाडौँ र यहाँ भइरहेछौँ हामीहरू। पहिला त सँगै बस्थ्यौँ, अहिले आएर अलिकति टाढा जस्तो भएको थियो, तर मन चाहिँ टाढा थिएन, तर पनि हामी अलिकति छुट्टिएका थियौँ। अहिले आएर उसको जन्मदिन मनाउन पाउनु, उसले आऊ तिम्रो जन्मदिन म मनाउँछु यहीँ आऊ भनेपछि ऊ आउनु, र पहिला पनि दसैँमा टिका थाप्न आउनु, त्यो नै मेरो लागि एउटा आफ्नै पेटबाट, एउटा आमाको पेटबाट नजन्मेको भाइ भए पनि उसले आफ्नो उसले सक्दो आफ्नो कर्तव्य पुरा गरिरहेको छ होइन, त्यही नै खुसी लाग्छ मलाई। हजुर, यो त भयो हामी दुवैको एउटा साइनो नाता। तपाईँ त चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि खेलाडी, चलचित्र क्षेत्रमा आएर नम्बर वान नायिका, अनि त्यसपछिबाट आएर फेरि निर्मात्री, अहिले आएर व्यवसायी, यी विभिन्न प्रकारका पाटोहरूमा जुन प्रकारको जीवन्त अनुभवहरू गर्नुभयो, तपाईँलाई सबैभन्दा उत्कृष्ट अनुभव अर्थात् तपाईँको यात्रा सबभन्दा राम्रो चाहिँ कुन चाहिँमा लाग्छ? खेलाडी या कलाकार या निर्मात्री या व्यवसायी, कुन चाहिँ राम्रो लाग्छ? सबैभन्दा पहिला त मेरो अब बाल्यकाल चितवनमा हो मेरो जन्मस्थान, त्यो कारणले गर्दाखेरि पनि एउटा खेलाडीको रूपमा भएँ, त्यसमा पनि राम्रो सफलता पाएँ। सबै पाटोहरू राम्रै गएको हो, सबैमा म सफलता हासिल गरेको। अब कहीँ मेरा दिनहरू कुनै बेला अब यात्रा गर्दा गर्दै कहीँ अलिकति उताप चढाव आएको थियो त्यो बेलामा, तर पनि अहिले साँच्ची नै सोध्नुपर्दा मेरो कला क्षेत्र सबभन्दा मलाई सबभन्दा राम्रो पाटो लाग्छ, किनभने मेरो कर्मस्थलै त्यही हो। र आज मौसमी मल्ल भनेर चिनाउने
नै क्षेत्र त्यो हो मलाई र अर्को कुरा सर्वप्रथम त भाइसँग मेरो भेट गराएको नि त्यही क्षेत्रले हो त्यसले गर्दाखेरि त्यो क्षेत्र सबभन्दा मेरो उत्तम क्षेत्र हो हजुर हजुर अनि अहिले तपाईँलाई यो जुन प्रकारको व्यवसाय गर्नु भएको छ होटल व्यवसाय भनौँ न त्यो होटल व्यवसाय सुरु गर्नुभएको कति भयो र कस्तो प्रकारको अनुभव भइरहेको छ किनकि यो त तपाईँको क्षेत्रभन्दा त हजुर असाध्यै फरक हो साँच्ची नै हो अलिकति क्षेत्रभन्दा बाहिर छ तर पनि कोसिस गरिरहेको छु होइन हजुर अब धेरै भएको छैन भर्खर ओपनिङ भएको 7 महिना जति भयो त्यसले गर्दा कम्प्लिटली पनि भएको छैन कम्प्लिट पनि भएको छैन धेरै बनाउन बाँकी नै छ अब के बनाउनु बाँकी छ होला अब हामी स्विमिङ पुल सुरु भइरहेको छ अब त्यसपछि आएर रुमहरू थपिरहेको छु हजुर धेरै छ त्यहाँ ब्रिजहरू बनाउनु छ धेरै छ अलि उकालो ओह्रालोको मेरो बनाउने ग्राउन्डहरू त्यस्तो भएको हुनाले स्टेप बाई स्टेप हिसाबको छ त्यसरी बनाउने क्रमहरू भइरहेको छ अहिले हजुर मैले पनि देखेँ त्यो बनिसक्दा कम्प्लिट भइसक्दा असाध्यै राम्रो हुनेछ जस्तो लाग्छ किनभने त्यहाँ अहिले जाडोको मौसममा पनि त्यहाँ टह टह घाम लाग्छ अनि चिसोको मौसम पनि फिल गराउँछ न्यानोको मौसमको पनि फिल गराउँदो रहेछ त्यो ठाउँले है खास एकदम वेदरको हिसाबले राम्रो छ हजुर त्यहाँ अर्ग्यानिक खानाहरू बेसी हामी कहाँ बन्छ के बन्छ खासै भन्यो भने अब यो होटलको व्यवसायको अलिकति एडभर्टाइज गरेको जस्तो हुन्छ हामी कहाँ चाहिँ टिपिकल खानाहरूलाई हामी फोकस गरेका छौँ अहिले हजुर जस्तो लोकल कुखुराहरू होइन बटाई बटाई लोकल हाँस होइन हजुर लोकल अन्डा बटाई अन्डाहरू जस्तो अब बोका खसीहरू हामीले फर्म बनाएर हामीले आफैले पालेका छौँ सबै चिजहरू अनि त्यसले गर्दा घरमै आफूले रोजेर किनेर जोखेर खान पाइन्छ हामीले ए हजुर जस त्यसको पनि अहिले फोटो खिच्नु पर्ला भिडियो खिच्नु पर्ला है अनि म अलिकति फेरि हामी फ्ल्यासब्याकमै जान चाहन्छौँ फ्ल्यासब्याकमा चाहन्छु यहाँलाई जोड्नलाई फ्ल्यासब्याकमा जाँदाखेरि तपाईँले सबभन्दा पहिला चलचित्र क्षेत्रको कुन पाटोलाई एकदम मिठो तरिकाले सम्झना गर्न चाहनुहुन्छ अनि चलचित्र क्षेत्रको त हरेक पाटो मेरो लागि सम्झन लायक छ होइन किनभने मेरो जिन्दगीको उमेरभन्दा आधाभन्दा बेसी त्यो क्षेत्रमा मैले बिताएँ भने चाहिँ हरेक पलहरू हरेक क्षणहरू मेरो लागि सम्झन लायक छ हजुर अनि तपाईँको समयमा तपाईँ त चर्चित नृत्याङ्गना नायिका र अभिनयमा पनि एकदम राम्रो भएकी र सुन्दरी नायिकामा सम्झिन हुन्छ हाम्रो दर्शकवृन्दहरूले र तपाईँलाई त्यतिखेर सबभन्दा राम्रोसँगले नचाउन सक्नुहुने नृत्य निर्देशक चाहिँ को लाग्थ्यो खासै सबै नृत्य निर्देशकहरू सबै राम्रा हुनुहुन्छ हजुर आदरणीय दाजुहरूसँग मैले धेरै काम गरिसकेँ जस्तो जस्तै बसन्त जङ्गी हजुर सन्त श्रेष्ठ हजुर शान्ता नेपाली हजुर कमल राई हजुर अब त्यसो गर्दै गर्दै धेरैसँग गर्दा गर्दा पुरानो हाम्रो उता इन्डियन डान्स डाइरेक्टर कसलाई सम्झिनुहुन्छ शान्ता नेपाली हुनुहुन्छ अनि प्रमोद नाइडु उहाँ पनि हुनुहुन्छ माधव किशन सबैसँग मैले काम गरेँ हजुर अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन सबैसँग एकदम राम्रो छ मेरो सबैसँग राम्रो थियो भन्नुपर्छ हजुर होइन त्यसमध्ये लास्टमा आएर त मैले भाइसँग पनि गरेँ होइन हजुर त्यसले गर्दाखेरि अब सबै नृत्य निर्देशकसँग काम गर्ने मौका पनि पाएँ हजुरले राजु शाहसँग पनि गर्नुभयो राजु शाहसँग पनि गरेँ मैले हजुर प्रवेश भान्तवासँग पनि धेरैजनासँग नाच्यो भाइ अब त्यसमध्ये पनि सबैको आफ्नो आफ्नो क्यापेसिटी छ कोही फोकमा राम्रो हुनुहुन्छ कोही मोडर्नमा राम्रो हुन्छ कोही क्लासिकलमा राम्रो हुनुहुन्छ सबैको प्रतिभा छ उहाँहरूमा अब यो र ऊ भन्ने कुरा पनि हुँदैन हजुर हजुर सजिलो हुने भनेको मन मिल्ने जोसँग मन मिल्छ त्योसँग सजिलो अवश्य पनि हुन्छ तपाईँलाई कोसँग सजिलो लाग्थ्यो त्यो बेला त्यो बेलामा सजिलो एक त कमल राई पनि सजिलो हुनुहुन्थ्यो अब उहाँ पनि मेरो समकालीनै भएको भएन हजुर अब त्यसपछि आएर बसन्त दाई पनि सजिलो हुनुहुन्थ्यो उहाँ त अलिकति आरणी दाई पनि हो अनि शान्ता दिदीसँग पनि मेरो एकदमै राम्रो थियो त्यसले गर्दाखेरि अब सबैलाई मलाई एकदम प्रवेश मान्तवा दाईसँग चाहिँ त्यति मैले काम गर्न पाइनँ एउटा फिल्ममा मात्रै गरेँ मैले देउकी लास्टमा एउटा गाना उहाँसँग गरेँ हजुर तपाईँको समयमा सबभन्दा बेस्ट फिल्म डाइरेक्टर को हुनुहुन्थ्यो उहाँहरू सबै एक्साइक हुनुहुन्छ अब भन्नै मिल्दैन त्यस्तो कुरा त होइन आफूले खेलेको सबैसँग पनि मैले सबै डाइरेक्टरसँग पनि काम गर्ने को कोलाई सम्झिन चाहनुहुन्छ अथवा सम्झिन सक्नुहुन्छ सम्झिने त अब मलाई यो क्षेत्रमा उहाँले अब प्रवेश गर्ने भएको भन्दा पनि बाल कलाकारको रूपमा उहाँहरूले मलाई प्रवेश गर्नुभएको अब बेस थापा भए तापनि चेतन कार्की दाईले नै उहाँले ल्याउनु भएको हो मलाई
त्यसपछि सिनेमा क्षेत्रमा पहिलो ब्रेक दिनुभएको निरसालाई मैले आफ्नो गुरु मान्छु. हजुर हजुर. अब त्यस पछाडि जो नायिकाको रूपमा मलाई ल्याउनु भएको रायमाझी सर, उहाँ बितिसक्नुभयो. हजुर. त्यसले गर्दाखेरि दीपक रायमाझी सर. अनि अब त्यसरी क्रमशः रूपमा धेरैसँग मैले काम गर्ने मौका. पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो? पछिल्लो समय भन्नाले अहिले त म यही होटेल लाइनमा छु, त्यसको साथसाथै सिनेमा पनि गरिरहेको छु. अहिले भर्खर के गरिरहनु भएको थियो? हजुर, अहिले निम्तो भन्ने सिनेमा भर्खर सुटिङ क्रममै छ. हजुर. अलिकति सकेर म फेरि यही होटेलको लागि पनि टाइम दिन यता र उता कुद्छु म अलिकति. हजुर. किनभने तपाईँको हजुर कुरा काटेँ, दर्शकले बिर्सिनु होला कि भनेर अलिअलि अब वर्षमा एउटा मात्रै भए पनि गरौँ भनेर लागिरहेको छु. अब अलिकति व्यस्तता भएर अब अफर आएको चिजलाई पनि गर्न नमिल्ने क्रम पनि छ अहिले. तै पनि गर्छु, राम्रो ब्यानरहरू राम्रो अफर आयो भने होइन. अनि तपाईँलाई त्यो बेला कोसँग तुलना गरिन्थ्यो नायिकाहरूमा, पुरानो नायिकाहरू? मतलब तपाईँलाई त भारतीय नायिकासँग पनि जोडिएको जस्तो लाग्छ, तपाईँको अनुहार कोसँग मिल्छ भनेर भन्थ्यो. त्यो त तपाईँले नै दिनुभएको, पहिलो वर्ष दिनुभएको उपाधिहरू त छ होइन. हजुर. धेरैले अब कोसँग कोसँग धेरैले भन्छन् अब यो कुराहरू नगरौँ होइन, दर्शकले गर्ने कुराहरू नि. हजुर. अब मौसमी खुद आफै आफ्नै पहिचान गर्न रुचाउने एउटा कलाकारको रूपमा छु म. त्यसले गर्दाखेरि अब अरूसँग दाँच्नु भन्दा नि आफ्नो अस्तित्व आफूले बचाउनु सबभन्दा ठुलो कुरा हो. सही हो. तपाईँलाई जीवनमा थुप्रै उतार चढाउहरू आयो तपाईँको जीवनमा, र पनि तपाईँ आइरन लेडी बनेर एउटा अहिलेसम्म पनि सशक्त तरिकाले काम गरिरहनु भएको छ, हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ, त्यसको रहस्य चाहिँ के हो? रहस्य भने मेरो जीवनको जति पनि उताप चढावले नै मलाई यो गर्न सक्ने एउटा क्षमता निकालेको छ, सङ्घर्ष गर्न सक्ने. त्यही चिजले मलाई सबक एउटा हुन्छ नि, एउटा लेसन सिकाएको छ. त्यसले गर्दाखेरि म अब कमजोर हुँदिनँ भन्ने धेरै कुराहरू सिकाएको छ, त्यही कारणले पनि होला. तपाईँको जीवनमा के कुरामा अपुरो छ जस्तो लाग्छ? यो कुरा त बारम्बार मैले पत्रकार दाजुभाइलाई पनि भनिरहेको छु, साथीहरूलाई पनि, उहाँको इन्टरभ्यूमा पनि आइरहेको हुन्छ. म सबै चिजमा सफल छु, प्रेममा असफल छु भन्ने कुरा छ. हजुर. किनभने मैले माया गरेको चिज कहिले पनि पाएको छुइनँ होइन, त्यो कारणले गर्दा पनि हो. तपाईँलाई त्यो कुरा चाहिँ जहिले पनि अपुरो लाग्छ? अपुरो लाग्छ, तर सबै चिज त्यो पनि होइन जस्तो लाग्छ मलाई. अब चाहिँ अब त्यो बेला चाहिँ लाग्थ्यो, अब त्यसमा धेरै नअल्मलि पनि जस्तो पनि लाग्छ. हजुर. तपाईँ एउटा आमा, तपाईँ एउटा छोरी, तपाईँ एउटा पहिला त नेपाली चलचित्र कलाकार सङ्घ महिला कलाकार सङ्घको अध्यक्ष पनि भइसक्नु भएको एउटा प्रतिभावान कलाकार, चटक्कै त्यो संस्थालाई छोड्दा अलपत्र भएन होला? होइन, अलपत्र भन्दा पनि त्यहाँ धेरै कुराहरू आए पनि होइन, दुःख पनि लाग्छ. आफूले जन्माएको संस्थालाई छोड्नु पर्दा त्यो सबभन्दा दुःख लाग्दो कुरा हो. हजुर. त्यसमा पनि मैले नै अलिकति धेरै एक्सर्साइज गरेर त्यो संस्थालाई अगाडि बढाउने कोसिस गरे हो. त्यसमध्ये पनि साथीहरूले पनि साथ दिनुभएको थियो त्यो बेलामा, हाम्रो त्योभित्र बस्नुभएको साथीहरू. हजुर. त्यसमध्ये बिचमा धेरै कुराहरू तलमाथि पनि भयो होइन. हजुर. त्यो गर्दाखेरि एउटा संस्था चलाउन एक्लैले पनि सकिँदैन, सबैको चाहिन्छ. त्यसले गर्दाखेरि अलिकति उताप चढाव हुँदै गयो, उताप चढाव हुँदै गयो. त्यसपछि धेरै कुराहरू हामीले गर्दै पनि आयौँ, कतिले अब यो कुराहरू नमान्ने क्रममा पनि भयो. त्यसले गर्दाखेरि मैले मभन्दा अब जति संस्थामा हुनुहुन्छ सदस्यहरू उहाँहरूसँग सल्लाह गरेर म यहाँ आएको. अन्तमा जाँदा जाँदै तपाईँको प्यारो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? छिटो मिठो. ए, सर्वप्रथम त यहाँ अब पहिला भाइलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने दर्शकमा बारम्बार मलाई लिएर आइरहनु भएको छ होइन. अब कति साथीहरूले त मलाई बिर्सिनु भएको पनि छ, तर पनि सानो व्यवसाय खोलेको छु. अब दर्शकहरू मलाई भेट्न प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ. हात्तीखोर एक भन्छ यसलाई, पापसती एकमा महाराजा घुम्ती मौसमी घुम्ती भन्छ यसलाई अहिले. त्यहाँ आएर मसँग भेट्न पनि सक्नुहुन्छ, र त्यस साथसाथै म छिट्टै दर्शकमा आउँदैछु सिनेमा निम्तोबाट निम्तोमा. त्यसले गर्दाखेरि यहाँलाई सम्पूर्णलाई अहिलेदेखि निम्तो छ मौसमलाई भेट्ने. गोविन्द राई इन्टरटेनमेन्ट.